यो भिडियोमा हामी जावास्क्रिप्टको डेटा टाइप्सको बारेमा हेर्न लागिरहेको छौँ। अब तपाईँले के कुरा बुझ्नु पर्यो भने कुनै पनि सफ्टवेयर बनाउनुभन्दा अगाडि हामीलाई कस्तो खालको डेटा हो, डेटाको नेचर कस्तो छ भन्ने कुराको बारेमा त हामीले जानकारी लिनुपर्छ भन्ने कुरा तपाईँको दिमागमा सबभन्दा पहिला बस्नु पर्यो। जस्तो इक्जाम्पलको लागि एउटा न्युज रिपोर्टरले कुनै पनि न्युज रिपोर्टिङ गर्नुभन्दा अगाडि उसले चाहिँ एउटा पर्टिकुलर प्लेसमा गएर अथवा भनौँ कुनै पनि टपिकमा चाहिँ छ भने त्यो टपिकको बारेमा उसले डेटाहरूको कलेक्सन गर्छ, त्यसपछि उसले न्युज रिपोर्ट गर्छ, होइन, रिपोर्टिङ गर्छ। भने जस्तै तरिकाले हामीले एउटा सफ्टवेयर बनाउँदैछौँ भने त्यो सफ्टवेयर बनाउँदाखेरि हामीसँग डिफ्रेन्ट टाइपको डेटाहरू हुन्छ। अब डेटा भनेको एउटा र फ्याक्ट्स हो भनेर हामीले पढेको थियौँ, होइन। डेटा र इन्फर्मेसन्सको बारेमा डिटेलमा डिफ्रेन्स के छ हेर्न चाहनुहुन्छ भने मेरो सेसार्टको भिडियो प्लेलिस्टमा गएर हेर्नुभयो भने तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ र क्लियर हुनुहुन्छ अझ धेरै डिटेलमा जान्न चाहनुहुन्छ भने। र हामीले एउटा कुरा के बुझ्नु पर्यो, एउटा कुनै सफ्टवेयर बनिरहेको छ, कुनै इकमर्स साइट्स बनिरहेको होला, ब्याङ्किङ सफ्टवेयर बनिरहेको होला, अथवा कुनै पनि एउटा सफ्टवेयर बनिरहेको छ भने त्यसमा डिफ्रेन्ट नेचरको डेटा हुन्छ। जस्तै स्ट्रिङ टाइपको होला, होइन, कुनै टेक्स्टहरूमा लेखिरहेको हुन्छ, कुनै चाहिँ नम्बरमा लेखिरहेको हुन्छ, नम्बरभित्र पनि फ्लोटिङ नम्बरमा जस्तै डेसिमल पोइन्टमा आइरहेको हुन्छ, कुनै आइरहेको हुँदैन, कुनै ट्रु र फल्स मात्र डिफाइन भएको हुन्छ, कहिलेकाहीँ त्यहाँ डिफाइनै गरेको हुँदैन, कहिले त्यहाँ नल भ्यालु बसिरहेको हुन्छ, कहिलेकाहीँ ठुलो डेटालाई रिप्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, जसको लागि जावास्क्रिप्टमा बिग इन्टको कन्सेप्टहरू छ। सो के छन् डेटा टाइपहरू त्यसको बारेमा हेर्छौँ र स्पेसली डेटाहरू प्रिमिटिभ टाइप र नन प्रिमिटिभ टाइप भनेर दुई भागमा हामीले बाँडेको हुन्छ डेटा टाइपको, है। अब यो प्रिमिटिभ डेटा टाइपभित्र चाहिँ यो अलरेडी डिफाइन गरेको डेटा टाइप हुन्छ र नन प्रिमिटिभ डेटा टाइप भनेको हामीले आफैले पनि डेटा टाइप रिप्रेजेन्टेसन गर्न सक्छौँ, जसलाई अब्जेक्टको कन्सेप्ट जावास्क्रिप्टमा छ, त्यसको बारेमा हेर्छौँ। सबभन्दा पहिला मैले नयाँ फाइल क्रिएट गरेँ र यसमा 6 त्यसपछि मैले जावास्क्रिप्ट यसको लागि म अर्को एउटा ओपन गर्छु, कन्ट्रोल के ओ प्रेस गरेर तपाईँले ओपन गर्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँनिर गइसकेपछि यहाँनिर म एउटा फाइल क्रिएट गर्छु। एट फर्स्ट यहाँनिर गएँ, त्यसपछि 6मा गएर मैले डेटा टाइप्स डट एचटीएमएल भनेर लेखेँ। यति लेखिसके पछाडि यहाँनिर भित्र म बोइलर प्लेट्सको प्रयोग गर्छु। त्यसपछि यहाँ डकुमेन्टको ठाउँमा म डेटा टाइप्स भनेर लेख्छु, है, डेटा युआइपिएस टाइप्स भनेर लेख्छु, टिएस भनेर लेखेँ। त्यसपछि म अहिले अर्को एक्सटर्नल जावास्क्रिप्टको फाइल बनाएर लिङ्क पनि गराउन सक्छु, तर अहिलेको लागि म यही स्क्रिप्ट ट्यागभित्र नै म जावास्क्रिप्टको कोड लेख्छु, सजिलो हुन्छ, होइन। अब यति भइसके पछाडि सबभन्दा पहिला डेटा टाइप्स हामी के को बारेमा पढ्दैछौँ त, होइन। डेटा टाइप्सहरू के को बारेमा हेर्दैछौँ त्यो कुराको बारेमा जानकारी लिनु पऱ्यो। जस्तै हामीसँग एउटा भनेको स्ट्रिङको टाइपको छ, एउटा भनेको नम्बरको टाइपको छ, एउटा भनेको नल टाइप छ, एउटा भनेको यहाँनिर अनडिफाइन्ड टाइपको छ, बुलियन टाइपको छ, होइन। अब यसको साथसाथै हामीले एरेको बारेमा, अब्जेक्टको बारेमा चाहिँ अर्को भिडियोमा हामी हेर्छौँ, ताकि तपाईँलाई एउटैमा गर्दाखेरि कन्फ्युज हुनसक्छ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने। मैले भनिसकेको छु, हामीले एउटा कुनै वेबसाइट बनाऊ, एउटा सफ्टवेयर बनाऊ, त्यसमा डिफ्रेन्ट नेचरको डेटा हुन्छ। जस्तै अब मैले अहिले यहाँ लेखिरहेको एउटा कुनै टेक्स्टमा डेटा होला, कुनै इन्फर्मेसन टेक्स्टमा दिनु पर्ला, होइन, कुनै इन्फर्मेसन्स मैले चाहिँ नम्बरमा दिनुपर्ने होला, होइन। तपाईँले कुनै वेबसाइटमा जानु, दराजमा जानु सपोज, होइन, त्यहाँ दराजमा गएर तपाईँले कुनै पनि प्रडक्टहरू हेर्नुभयो भने, जस्तै एकचोटि दराजमा गएर पनि हेरौँ, जस्तो दराज मैले सर्च गरेँ, होइन। दराजमा सर्च गर्दाखेरि एउटा वेबसाइट भयो। अब यहीँ गएर तपाईँले हेर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ एउटै टाइपको मात्र डेटा छैन, यहाँ एउटा पिक्चरको फर्ममा पिक्चर डिस्प्ले गरिरहेको छ। त्यस्तै तरिकाले यहाँनिर गएर मैले कुनै लगइन बटन प्रेस गर्छु, होइन, लगइनमा मैले क्लिक गरेँ, यहाँ इमेल गुगल त्यसलाई लिङ्क गराउने पार्ट छुट्टै भयो। अब यसको साथसाथै तपाईँले कुनै पनि प्रडक्टहरूलाई चाहिँ, जस्तो यहाँ तल तपाईँले स्क्रोल गर्नुहुन्छ, होइन, प्रडक्टको डिटेल छ, मलाई यो प्रडक्ट, मलाई सपोज कुनै एउटा प्रडक्ट चाहियो भने मैले यहाँनिर गएर हेरेँ, होइन, यहाँ क्लिक गरेँ मैले। त्यसपछि यहाँ गइसकेपछि यसको प्राइससँग रिलेटेड यहाँ नम्बरमा पनि भ्यालु आइरहेको छ। यसरी तपाईँले छुट्याउनु पऱ्यो क्या, यहाँ नम्बरमा आइरहेको छ, यहाँ टेक्स्टमा पनि देखाइरहेको छ, यहाँ पिक्चरको फर्ममा देखाइरहेको छ। यो सबै के हो वास्तवमा? यो त सबै डेटा नै त हो। यो डेटा नै तपाईँलाई डिस्प्ले गरेर देखाइरहेको छ, होइन। अब यो नम्बरको फर्ममा देखाउनको लागि हामीले नम्बरको लागि के गर्नु पऱ्यो, त्यो डेटाको नेचर थाहा पाउनु पऱ्यो। टेक्स्टमा डिस्प्ले गर्नुपर्ने कुरालाई नेचर थाहा पाउनु पऱ्यो, होइन। अब यस्तै तरिकाले अन्य डेटाहरूको डेटा टाइप्सको बारेमा कति त्यसको साइज छ त्यो कुरा पनि बुझ्नु पऱ्यो। त्यसले कतिवटा नम्बर भन्ने बित्तिकै नम्बरले कतिसम्म रिप्रेजेन्टेसन गर्न सक्छ त्यो कुरा बुझ्नु पऱ्यो। जस्तो जावास्क्रिप्टको नम्बरमा चाहिँ हाम्रो 64 बिट त्यसम्मले रिप्रेजेन्टेसन गर्न सक्छ, है। अब सुरुमा फर्स्टमा स्ट्रिङको बारेमा हेरौँ। अब स्ट्रिङ कसरी लेख्ने त? जस्तै अब यो लेख्नको लागि पनि हामीलाई
के गरेको भेरिएबलको बारेमा थोरै कुराहरू भन्नुपर्ने हुन्छ। भेरिएबलको बारेमा हामी अर्को भिडियो बनाउँछौँ। तर भेरिएबल भनेको भ्यालुलाई टेम्पोररी रूपमा स्टोर गर्नको लागि प्रयोग गरिन्छ र त्यसमा पनि हामीलाई तीनवटा किवर्डहरू चाहिँ जाभास्क्रिप्टले प्रोभाइड गरेको छ। भेरिएबललाई रिप्रेजेन्ट गर्नको लागि एउटा लेट छ, एउटा कन्स छ, अर्को भनेको भ्यार छ। यो तीनवटा किवर्डहरू छ। अब यो तीनवटा किवर्डहरू युज गरेर हामी डेटा टाइप्सको बारेमा पनि प्रयोग गर्छौँ। जस्तै मैले सपोज गर्नुहोस् एउटा मैले भ्यार लेखेँ अहिलेको लागि। भ्यार भनेको कुन बेला प्रयोग गर्ने, लेट कुन बेला प्रयोग गर्ने, कन्स कुन बेला प्रयोग गर्ने म भेरिएबलको भिडियोमा भन्छु। अहिलेको लागि सपोज मैले लेट भन्ने प्रयोग गरेँ। लेट ए इक्वल टु मैले के गरेँ यहाँनिर मैले यसरी डबल कोटेसन लेखेँ र दिस इज माई स्ट्रिङ डेटा टाइप्स भनेर लेखेँ। यो भनेको कि एउटा स्ट्रिङ टाइपको डेटा भयो। यो लेखेको चिज के हो, यो पनि डेटा नै हो तर यो स्ट्रिङ टाइपको छ। त्यसलाई मैले कन्सोलमा भन्दा नि डकुमेन्टमा प्रिन्ट गराएर हेरौँ। डकुमेन्ट डट राइट एलएन अथवा राइट लेखेँ, त्यसपछि मैले एलाई डिस्प्ले गरेँ। त्यसपछि म गो लाइभमा क्लिक गर्छु। त्यसपछि यसको आउटपुटलाई हेर्नुहोस् है। यहाँ गएँ, यहाँ गइसकेपछि दिस इज माई स्ट्रिङ डेटा टाइप आइरहेको छ। यो भनेको स्ट्रिङ टाइपको डेटा भयो। एउटा कुरा हामीले हेऱ्यौँ। त्यस्तै तरिकाले अब अर्को म के गर्न सक्छु भने लेटको ठाउँमा अहिलेको लागि सपोज गर्नुहोस् भ्यार लेखिदिन्छु म। यो भ्यार लेख्यो भने हामीले फेरि पनि रिडिक्लियर गर्न पाउँछौँ भेरिएबललाई। यो रिडिक्लियर भनेको के हो, डिक्लियर भनेको के हो होइन, अनडिफाइन्ड भनेको यसको बारेमा हामी हेरिहाल्छौँ। त्यस्तै तरिकाले अब ए इक्वल टु मैले सपोज गर्नुहोस् मैले 5 लेखेँ, 5.0 लेखेँ। यो भनेको के हो, नम्बर टाइपको डेटा भयो। यो माथिको के हो, फर्स्टको दिस इज यो के हो, स्ट्रिङ टाइपको डेटा भयो। स्ट्रिङ टाइपको डेटा भयो। अब अर्को भनेको हाम्रो डेटा टाइप स्ट्रिङ भयो। नम्बर लेख्नु पऱ्यो भने मैले 5.0 यसरी सिधै लेख्दिन पनि सक्छु। 5 आइरहेको छ। अथवा मैले यहाँनिर गएर यसको लागि मैले छुट्टै यसलाई फेरि भेरिएबल डिक्लियर गर्न सक्छु म होइन। डिक्लियर गरेर यसको के टाइपको हो भनेर मैले डिफाइन गर्न सक्छु। अब तपाईँले कुनै अरू प्रोग्रामिङ ल्याङ्ग्वेजबाट आउनुभएको छ, जस्तै सीकै कुरा गरौँ, C++, जाभाकै कुरा गर्ने हो भने पनि त्यहाँनिर त्यो तिनीहरू भनेको चाहिँ टाइप ल्याङ्ग्वेज भनेर भन्छ। के ल्याङ्ग्वेज रे, टाइप ल्याङ्ग्वेज, TYPD टाइप ल्याङ्ग्वेज भनेर भन्छ क्या। यो टाइप ल्याङ्ग्वेज भनेको चाहिँ के हो भन्दाखेरिमा तपाईँले यो मैले 5.0 लेखिरहेको छु भने यो फ्लोटिङ भ्यालु हो। यसलाई मैले अगाडि एफएलओटी फ्लोट टाइपको हो भनेर यसलाई पर्टिकुलरली यसको टाइप मैले डिफाइन गर्नुपर्छ होइन अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा। तर जाभास्क्रिप्टमा के छ, यो भनेको चाहिँ नन टाइप ल्याङ्ग्वेज हो। नन टाइप ल्याङ्ग्वेज भनेको मतलब यसको अगाडि तीनवटा किवर्ड हामीले प्रोभाइड गरेको छ। त्यसमध्येमा मैले सपोज गर्नुहोस् यहाँ लेट लेख्थेँ भने अब यो ए इक्वल टु 5.0 लेखेँ भने यो फ्लोटिङ भ्यालु हो नि त, भने फ्लोटिङ भ्यालुको रूपमा ट्रिट गर्छ, केही पनि प्रब्लम भएन। हामीले आफैले डिफाइन गर्नु पर्दैन है। त्यति मात्रै हो, यो कुरा यति तपाईँले बुझ्नुहोस्। यो भनेको अर्को के भयो, नम्बर टाइपको कुरा पनि भयो। अर्को कुरा छ बुलेन टाइपको। जस्तै बुलेन भनेको तपाईँले सुन्नुभएको होला पक्कै पनि, BOLEN बुलेन छ। बुलेन भनेको जहिले पनि ट्रु र फल्ससँग काम गर्छ। कि त ट्रु हुन्छ कि त फल्स हुन्छ। दुईवटा एउटा 1 बिट मात्रै यसले स्टोरेज लिइरहेको हुन्छ। जस्तै सपोज गर्नुहोस् मैले लेट बी इक्वल टु मैले 9 लेख्थेँ होइन। अब के गरेँ त भन्दाखेरिमा यति बी इक्वल टु 9 गरेँ। त्यसपछि अर्को भेरिएबल पनि बनाएँ मैले र सी इक्वल टु पनि 9 लेखेँ मैले। अब यति गरिसके पछाडि मैले यहाँनिर सिम्पल के गर्छु भने डकुमेन्ट डट राइट भनेर लेखेँ होइन। त्यसपछि बी इक्वल टु सी भनेर यसरी लेखेँ मैले। हेर्नुहोस् है, त्यति मात्र लेखेको छु। अब यो डबल इक्वल टुको मिनिङ के हो फेरि तपाईँलाई कन्फ्युज हुनसक्छ। मैले किनभने तपाईँलाई बेसिक कुराहरू भन्दैछु, एकदम पछि त हामी एडभान्समा जान्छौँ। बेसिक कुराहरू भन्दा गर्दा डबल इक्वल टु किन लेखेको भन्ने कन्फ्युजन हुनसक्छ। यो भनेको कम्पेरिजन अपरेटर भनेर भन्छ। बी र सीलाई कम्पेयर गरेको, के यिनीहरूको भ्यालु बराबर छ त भनेर चेक गराएको। मैले बीको भ्यालु पनि 9, सीको भ्यालु पनि 9 गराएको छु। यिनीहरू बराबर छ भने के रिटर्न गर्छ, यसले ट्रु रिटर्न गर्ने भयो हो। अब ट्रु रिटर्न गर्छ कि गर्दैन, म फेरि ब्राउजरमा गएँ, ट्रु आइरहेको छ। यो तलको पनि आइरहेको कारणले गर्दा 5 तल थपेको हो। अहिलेको लागि मैले यसलाई मैले डिस्प्ले गराइनँ होइन। अब यहाँ गएर हेर्दा ट्रु रिटर्न गरिरहेको छ। यसको मतलब बी र सीलाई के गरेको, कम्पेरिजन गरेको हो, कम्पेयर गरेको है। यो दुईवटा डबल इक्वल टु भनेको कम्पेरिजन अपरेटर हो। अपरेटरको भिडियोमा हामी डिटेलमा हेर्छौँ। अहिलेको लागि मैले अब बीको सीको भ्यालु सपोज 10 राख्थेँ। अब हेर्नुहोस् के आयो, फल्स आयो नि। भन्नुको मतलब बी र सीको भ्यालु बराबर छैन भनेर भन्यो। यसलाई भन्छ हाम्रो बुलेन। अब त्यस्तै गरी अर्को डेटा टाइप अनडिफाइन्ड भन्ने लेखिरहेको छु मैले। अनडिफाइन्ड भनेको के त, जस्तै लेट मैले डी मात्रै लेखेँ मैले। लेट डी भनेको के हो त भन्दा मैले भेरिएबल डिक्लियर गरेको है, मैले भेरिएबल बनाएँ तर
मैले के गरेको छैन, भेरिएबलको भ्यालु दिएको छैन। अब मैले भेरिएबलको भ्यालु मैले पछि दिनुपर्ने भएको हो प्रोग्राम एक्जिक्युसन गर्दै जाँदा। मैले युजरबाट नै मैले इनपुट लिने हो रन गराइसकेपछि, अथवा अगाडि नै दिनुपर्ने हो भन्ने कुराको बारेमा मैले केही पनि लेखेको छैन। जस्तै अब कन्फ्युज नहुनु होला, मैले डी मात्रै बनाइरहेको छु, यो भेरिएबल डिक्लियर गरेको मात्रै भन्छ। यसमा भ्यालु असाइन गरिसकेपछि यसलाई डिफाइन गरेको भने अब यसको भ्यालु के डिस्प्ले गर्छ त यसले, त्यो कुरा चेक गर्नुहोस्। डकुमेन्ट डट राइट लेख्नुहोस्, त्यसपछि डी लेखेँ मैले। हेर्नुहोस् है, डी लेख्दाखेरि यो माथिकोलाई म फेरि एकचोटि कमेन्टमा राखिदिन्छु, एउटा मात्रै आउटपुट हेरौँ। अनडिफाइन भनेर आइरहेको छ होइन, अनडिफाइन भनेर यसलाई रिप्रेजेन्टेसन पनि गरिरहेको छ। यहाँबाट टाइप अफ भन्ने फङ्सन हुन्छ, टाइप अफ डी भनेर मैले यसरी लेखेँ भने अनडिफाइन आइरहेको छ यहाँनिर। यसले पनि चेक गर्छ है, जस्तै यो कस्तो टाइपको डेटा हो भनेर थाहा पाउनको लागि म थोरैवटा बाँकी कुराहरू भनिदिन्छु। जस्तै मैले के गरेँ भने यहाँनिर a = 5.0 भनेर मैले लेखिरहेको छु। यसको टाइप मलाई पत्ता लगाउन मन लाग्यो भने टाइप अफ मैले हेर्नुहोस् है ए लेखेँ नम्बर भनेर आइरहेको छ। हेर्नुहोस् त, अब यसको ठाउँमा ए को ठाउँ, जस्तो माथिको ए भनेको त मैले भेरिएबललाई रिप्लेस गरेको, त्यो माथिको ए को ठाउँमा मैले यसलाई ई राख्थेँ अनि टाइप अफ ई लेखेँ मैले। यहाँनिर हेर्नुहोस् है, ई लेखेँ भने के हुन्छ, स्ट्रिङमा आइरहेको छ नि। टाइप अफको फङ्सनको थ्रुबाट हामीले यो कस्तो टाइपको डेटा हो भनेर पनि थाहा हुन्छ। जाभास्क्रिप्ट यसलाई कुन टाइपको डेटामा रिप्रेजेन्टेसन गर्दैछ भन्ने कुरा यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ। अब अर्को डेटा टाइपको बारेमा पनि कुरा गरौँ। अर्को डेटा टाइप भनेको, जस्तै कन्फ्युज नहुनु होला, यहाँसम्म ठिक छ जस्तो लाग्छ। त्यसपछि अर्को भनेको नल। अब नल भनेको के हो भने लेट मैले f = null नल भन्ने भ्यालु दिएँ सिधै है। अनि डकुमेन्ट डट राइट मैले फेरि यहाँनिर लेखेँ र मलाई एफको भ्यालु डिस्प्ले गर्न मन लाग्यो भने नलै आइरहेको छ। यो मैले माथिको फेरि कमेन्टमा राख्थेँ। यसको मतलब नल भनेको, नल र तपाईँले कन्फ्युज हुन सक्नुहुन्छ होला, तपाईँ नल भन्ने हुन्छ एउटा होइन, अर्को भनेको यो जुन अनडिफाइन भनेको त डिफाइन नै गरेको छैन, एउटा नल हुन्छ, अर्को भनेको इम्टी हुन्छ होइन। इम्टी र नल बिचमा डिफ्रेन्स छ है, इम्टी र नल बिचमा डिफ्रेन्स छ, यो कुरा म तपाईँलाई भनिदिन्छु। इम्टी भनेको भ्यालु विथ लेन्थ 0 भएको भ्यालु छ, लेन्थ 0 हुन्छ यसमा चाहिँ होइन। तर तपाईँको नल भन्यो भने चाहिँ यो के हो, टोटल्ली यसमा केही पनि छैन, यो चाहिँ ब्ल्याङ्क हो, यसमा केही पनि छैन है। यो नल भनेको नलले रिप्रेजेन्ट गर्ने, यसमा केही पनि छैन। इम्टी भनेको चाहिँ भ्यालु छ। जस्तै यसमा तपाईँले नललाई इम्टीलाई कसरी रिप्रेजेन्टेसन गर्न सक्नुहुन्छ भने लेट g = मैले यसरी स्ट्रिङ मात्र लेखेँ भने यो भनेको इम्टी हो। हेर्नुहोस् त, g = यो खाली भनेको त्यसमा 0 लेन्थको स्ट्रिङ छ है, g भनेको 0 लेन्थको स्ट्रिङ छ। जसलाई मैले फेरि डकुमेन्ट डट राइटको कुरा गरेँ मैले होइन, डकुमेन्ट डट राइट लेखेँ मैले। त्यस पछाडि मैले सिम्पल यहाँनिर गएर टाइप अफ जी भनेर यसरी लेखेँ भने अब यतापट्टि गए यसलाई स्ट्रिङ आइरहेको छ नि। हेर्नुहोस् त, स्ट्रिङ आयो। किन आयो त भन्दाखेरिमा यो चाहिँ इम्टी छैन है, यो माथिको केही पनि नभएको चिज ब्ल्याङ्क हो भने चाहिँ नल भनेर भनिन्छ। सो यस्तो तरिकाबाट हामीले स्ट्रिङको कुरा, नम्बरको कुरा, नलको कुरा, अनडिफाइनको कुरा, बुलियनको कुरा हामीले डिफ्रेन्ट डेटा टाइपको बारेमा हेऱ्यौँ। डेटा टाइप यतिमै इन्ड हुँदैन। डेटा टाइपको बारेमा हामी जस्तै तपाईँले रेन्जहरू कति छ, बिग इन्डको प्रयोग कति बेला गर्ने होइन, कतिसम्म रिप्रेजेन्टेसन गर्न सक्छ, त्यस्तै तरिकाले हामीले चाहिँ एरेको बारेमा हेर्छौँ, त्यो पनि एउटा डेटा टाइप हो। अब्जेक्टको बारेमा हेर्छौँ, यो भनेको अहिले जति पनि डिफाइन गरिरहेको छु यो भनेको प्रिमिटिभ डेटा टाइपहरू भनेर भन्छ है। अलरेडी तपाईँको जाभास्क्रिप्टमा डिफाइन गरेको डेटा टाइपहरू छ। नन प्रिमिटिभ डेटा टाइप भनेको युजर डिफाइन डेटा टाइप भन्छ, जुन चाहिँ हामीले रिप्रेजेन्टेसन गर्छ अथवा भनौँ हामीले बनाउँछौँ। त्यसको बारेमा पनि हामी डिटेलमा हेर्छौँ। डेटा टाइपको बारेमा केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला, त्यसको म रिप्लाई दिनेछु। धन्यवाद।